भारत उजेलो तार जुनाले यो मन रमाइलो माया हुनाले संसार रमाइलो आँखा हुनाले यो आँखाले संसारै देखिन्छ संसारै देखिन्छ तार जुन बादलले छेकिन्छ तार जुनाले रात उजालो तार जुनाले टोटल म 20 वर्ष बसिसकेँ विदेशमा 18 साल आर्मीमा इन्डियामा नोकरी गरेँ अनि आएँ किनभने मान्छेहरू हाम्रो देशमा रक्सी धेरै खाएर धेरै धनी मान्छे गरिब मान्छे सबै एक लाइनमा व्यस्त भएको हुनाले रक्सी गीत पनि सुनाउँछु चेनम हजुर का पर्यो घर पनि रक्सी पिनु लाग्दैन डर पनि झ्यामै बनायो रक्सी गनायो तिमलाई पागल बनायो तिमलाई पागल बनायो दुःखहरू अब यहाँबाट पहिला कुरो त एजेन्टले तलब धेरै बनेर लान्छ तलब भनेको दिँदैन दोस्रो कुरो भाँडा मार्ने आइमेहरू गएर भाँडा मार्ने तिनीहरूले नखानेसम्म बस्नु पऱ्यो 12-1 बजीसम्म पार्टी हुन्छ भनेको तनखा दिन्न घर भनेको टाइममा छुट्टी जान दिँदैन काम 12-17 घन्टा लगाउँछ गर्दिनँ भन्यो भने घर पठाउँछ बाध्यताले गर्दा गर्नै पऱ्यो गइहालेपछि अनि त्यसपछि दुःख छ लगभग 1000 जति गीत छ सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस् दर्शकबिन नमस्कार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा म हुँ गणेश भट्टराई ओरिजिनल खबरको पछिल्लो एपिसोडहरूमा हामीले नयाँ प्रतिभाहरूलाई स्थान दिँदै आएका छौँ त्यस्तै नयाँ प्रतिभा खोज्ने क्रममा देशभरि हामी लुकेका प्रतिभाहरूलाई खोज्ने क्रममा आज आइपुगेका छौँ हाम्रो युनिट स्याङ्जामा स्याङ्जाको जोगीथोक गाउँमा एकजना नन्दबहादुर ठकुरी हुनुहुँदो रहेछ एकदमै मिठो गीत गाउने उमेरमा अलिकति अब आर्थिक हिसाबले पनि अलिकति कमजोर भएको कारणले र धेरै कुरा विभिन्न कुराको बाधा अडचन भएको कारणले उहाँले आफ्नो प्रतिभा देखाउन नपाउनु भएको रहेछ र अहिले 65 वर्षको उमेरमा चाहिँ उहाँले हामीलाई कल गरेर चाहिँ मेरो एउटा यस्तो यस्तो प्रतिभा छ एउटा गीतहरू लेखेको छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो र हामीले पनि एउटा त्यसको माहौल बनाइदिउँ एउटा प्रतिभालाई चाहिँ हामीले उजागर गर्ने माहौल बनाइदिउँ भनेर हामी स्याङ्जासम्म जोगीथोक गाउँमा आइपुगेका छौँ उहाँको प्रतिभा कस्तो लाग्छ तपाईँहरूले पुरा हेरिदिनुहोस् लाइक कमेन्ट सेयर गरिदिनुहोस् किनकि तपाईँहरूको प्रतिक्रियाको एकदमै खाँचो हुन्छ उहाँको प्रतिभा हामीले उजागर गर्न पाउँदा हामी पनि खुसी छौँ र तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनुहोस् र यति भन्दै आउनुहोस् ढिला नगरी उहाँलाई स्वागत गरौँ सर्वप्रथम हजुरलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ ल हजुर सबैलाई धन्यवाद नमस्कार हजुरहरू आउनुभयो म धेरै खुसी छु ठिक छ जे होस् आज हामी स्याङ्जाको जोगीथोक गाउँ है यो जोगीथोक गाउँमा आउनुभयो जस्तो जोगीथोक गाउँमा तपाईँको घर रहेछ होइन हामीलाई कल गर्नुभएको थियो त्यही भएर तपाईँको चाहिँ एउटा राम्रो प्रतिभा छ यस्तो यस्तो गीत गाउँछु होइन उमेरमा पाइएन भनेर चाहिँ हामीलाई कल गरेको कारणले चाहिँ आज हामी तपाईँको घरसम्म आइपुगेका छौँ अब तपाईँको प्रतिभा हेर्नको लागि जे होस् अब घरमा आउँदा अलिकति बाटोमा केही अप्ठ्यारो भए पनि आइपुग्दाखेरि चाहिँ तपाईँको घरमा एकदमै राम्रो रहेछ होइन तपाईँको प्रतिभा पनि राम्रो छ अब हामी दर्शकलाई देखाउनेछौँ होइन सुरुवातमा चाहिँ एउटा तपाईँको गीतबाट सुरु गरौँ आज ल हुन्छ त्यहाँदेखि म एउटा गीत गाइदिन्छु हजुरलाई हुन्छ गीतको नाम छ पञ्चसेमा गुराँसको फुल फुल्यो हे पञ्चसेमा गुराँसको फुल फुल्यो गुराँसको फुल फुल्यो जोइथो गाउँमा बसेर मन भुल्यो घर सिधाने कस्किन डाँड माया लाउँता नि हे बहिनी आउनु जानु छैन केटाड माया लाउँता नि हे बहिनी आउनु जानु छैन केटाड गुराँस फुल्ने पञ्चसे बनैमा पञ्चसे बनैमा कस्तो लायो हजुरको मनैमा हौ घर सिधाने कस्किन डाँड माया लम्तनी हे बहिनी आउनु जानु छैन केटाड आउनु जानु छैन केटाड पञ्चासेमा हरियो वन र फुल हरियो वन र फुल हेर्दा राम्रो रमाइलो परे भुल घर सिधाने कस्किन डाँड माया लम्तनी हे बहिनी आउनु जानु छैन केटाड
आउनु जानु छैन केटाड घर्सिदाने पञ्चासे मोहनी हो पञ्चासे मोहनी हो लौ त माया यहीँ बसे हुनी हो घर्सिदाने कस्किनाउ डाँडा माया लाम त नि हे बहिनी हो आउनु जानु छैन केटाडा आउनु जानु छैन केटाडा अलिकति मैले रोकेँ एकदमै राम्रो रहेछ तपाईँको एकदमै आफै शब्द लेख्नुहुन्छ है हजुर आफै लेखेर गाएको हो सर ए भनेपछि आफै लेखेर गाउनुहुन्छ भनेपछि त एक दुई अझ राम्रो पनि भयो होइन भाका त्यसमा हाल्नु पनि हुँदो रहेछ भनेपछि यो चाहिँ यहीँको गाउँकै लोकदोरी जस्तो भयो है हजुर बाबु लोक भाका भयो हजुर लोक भाका जस्तो अब तपाईँले मलाई कलमा भन्नुभएको थियो उमेरमा चाहिँ त्यति साह्रो पाइएन अवसर होइन कामले अथवा केही कारणहरूले आर्थिक पाटोले भन्नुभयो होइन जस्तो उमेरमा चाहिँ लेख्नुहुँदैको नि त्यो अलिकति अगाडि चाहिँ अलिकति दुई चार साल पहिल्यै लेखेको विदेशमा हुँदाखेरि यता ड्युटीमा हिँड्दाखेरि लेखेको जस्तो मैले तपाईँको उमेर 65 वर्ष भने हो म सही छु हजुर म 63 वर्ष भयो असाली ए 63 वर्ष हजुर 63 वर्ष लागेको ठिक छ त्यो कुरा अलिअलि मिस्टेक भयो होला होइन मैले सायद 65 नै सुनेको थिएँ होइन ठिक छ जस 63-65 एकदम नजिकै हो भनेपछि जस्तो अब अलिकति युवा अवस्थामा हुन्छ नि तपाईँले चाहिँ त्यति बेला चाहिँ गीतहरू कोर्नुहुन्थ्यो न त्यो गाएर हिँड्नुहुन्थ्यो नि त्यो बेला मैले लेख्थेँ तर गाउने मौका पाइएन आफ्नो दुःखले गर्दाखेरि विदेश धाउनु पऱ्यो अनि विदेशबाट यहाँ हजुरलाई यस्तो छ भने थाहा पनि भएन अलि पढालेखानी कम्ती भएको हुनाले पछि घरमा आएर सोधखोज गर्दाखेरि लो यस्तो हुन्छ भनेर हजुरलाई मैले फेरि सम्झेर बोलाएको जस्तो कुन देश जानुभएको थियो तपाईँ म बहरइनमा थिएँ एकबारी फौजमा इन्डियामा नि थिएँ दुःखले गर्दा चारैतिर धाउनु पऱ्यो गर्दाखेरि गीत गाएर यसरी सम्झेर हजुरसँग मिलेर हिँड्न सकिनँ अन्जान हुनाले र अहिले आएर सोधखोज गर्दा थाहा लगाएर हजुरलाई बोलाएर सम्झेर यो गीत सबैलाई चोइस हुन्छ भने मलाई पनि तपाईँहरूले सहायता गर्नुहोला सहयोग गर्नुहोस् भनेर बोलाएको छु जस्तो तपाईँको अब जस जवानीदेखि नै अलिकति रहर होइन गीत गाउनमा जस्तो अब केही समयको बाध्यताले पनि गर्दा तपाईँ विदेशिनु पऱ्यो त्यो भएर त्यति साह्रो अवसर पाइएन जोस् त्यो बेला पनि अब कोदेखि चाहिँ तपाईँ एकदमै प्रेरित हुनुहुन्थ्यो त्यो बेला यसले गर्दा चाहिँ म पनि गीत गाउन सक्छु कि भन्ने लाग्थ्यो होइन कुनै फेभरेट सिङ्गर कुनै मनपर्ने सिङ्गर मतलब मनपर्ने गायकहरू होइन गायिकाहरू हुनुहुन्थ्यो होला नि त्यो बेला पनि त्यो बेलामा नि गायिकाहरू त थिए तर मैले चाहिँ आएर मैले मन्दिर बनाएँ छोरी बिमार हुनुभयो कान्छी मुटुको छेडेर रकतै मुखबाट बग्ने अनि भगवान् उत्पन्न हुनुभयो मन्दिर बनाएँ मन्दिर बनाउँदाखेरि त्यहाँ मन्दिरलाई सहायता यताउता कहीँ पनि नपाइन् जस्तो भयो र मैले नै गीत लेख्न सुरु गरेँ कहीँ यो गीतमा म राम्रो भयो भने मन्दिरलाई अरू ठुलो बनाउँला राम्रो बनाउँला भन्ने इच्छा थियो र अनि मैले त्यो गीत बनाएको थिएँ ए गीतहरू तपाईँले भनेपछि जब अब अलिकति पीडामा पर्नुभयो त्यसपछि गीतहरू लेख्न थाल्नुभयो लेख्न थालेँ हजुर ए भनेपछि जस्तो तपाईँलाई मनपर्ने गायक गायिका हुन्छ नि अब तपाईँको बेलाको को हुनुहुन्छ नि त्यो बेलाको गायिका त म गायकहरूलाई यति साह्रै हेर्ने मेरो मौका पाइनँ दुःखको अभावले गर्दा विदेशमा हुनाले तर मैले आफैले मनबाट गीत लेखेर बनाएको ए भनेपछि आफै लेख्नुहुन्छ होइन पक्कै पनि तपाईँको पिँढामा परे पनि मैले लेख्न थालेँ भन्नुहुन्छ होइन ठिक छ विदेश बस्नुभएको भने चाहिँ हामीले विदेशीको लागि पनि केही गीतहरू लेख्नुभएको छ होला पक्कै पनि विदेशमा पनि लेखेको छु विदेशको गीतहरू त्यो चाहिँ अब दुई तिन लाइन त्यो पनि सुनौँ न अब हे विदेश आउनु काम सिकेर मात्रै सिकेर मात्रै त्यसै नाउ दुःख छ पर्छ तै भन्छु मैले नि यो कुरा नभुल छोरा कहिले नि यो कुरा नभुल छोरी कहिले नि विदेश जानी नराम्रो बानी छ नराम्रो बानी छ बितल परे जान पनि जानी छ भन्छु मैले नि यो कुरा नभुल छोरा कहिले नि यो कुरा नभुल भैले कहिले नि आरबी भाइ निर्मायाको हुन्छ निर्मायाको हुन्छ ड्युटी जान्छु घर सम्झी मन रुन्छ भन्छु मैले नि यो कुरा नभुल छोरा कहिले नि भाइले कहिले नि साथी हुन्छन् मतलबी मात्रै मतलबी मात्रै एक्लै पिर पर्ने छ पर्छ तै भन्छु मैले नि
यो कुरा नभुल छोरा कहिलेनी भाइले कहिलेनी यो कुरा नभुल भाइले कहिलेनी पैसा भए गाउँघरमा छन् साथी गाउँघरमा छन् साथी पैसा छैन सबैको नजाति भन्छु मैले नि यो कुरा नभुल छोरा कहिले नि यो कुरा नभुल भाइले कहिले नि फर्किआउँछु रमाइलो घर गाउँमा रमाइलो घर गाउँमा जन बचाउन गाह्रो छ यो ठाउँमा भन्छु मैले नि यो कुरा नभुल छोरा कहिले नि यो कुरा नभुल भाइले कहिले नि रमाइलो घर गाउँमा रमाइलो गाउँ घरमा जन बचाउन गाह्रो छ यो ठाउँमा भन्छु मैले नि यो कुरा नभुल छोरा कहिले नि भाइले कहिले नि ए सक्यो है मैले अलिकति थाहा पाएँ छु जे होस् एकदमै राम्रो छ तपाईँले यो चाहिँ विदेशमै भएको बेला लेख्नुभएको थियो हजुर विदेशमा भएको बेला लेखेको हजुर जस्तो अब तपाईँले लेख धेरै लेख्नुभएको रहेछ होइन भनेपछि लगभग सङ्ख्यामा चाहिँ कति पुग्यो होला अहिलेसम्म छ हजुर लगभग 1000 जति गीत छ ए भनेपछि 1000 लेख्नुभयो हजुर भनेपछि त कति वर्षको अन्तरालमा यो लेख्नुभयो 1000 गीत त मैले एकै वर्षमा लेखेको एकै वर्षमा लेखेको भनेपछि एक वर्षमा 1000 गीत लेख्नुभयो कुन समयमा लेख्नुहुन्छ लेख्दा चाहिँ ड्युटी बस्दाखेरि घुम्दाखेरि यसो मालिकहरू नहुँदाखेरि समुद्रको छेउमा गएर एकछिन बसेर गेटतिर ड्युटीमा हेर्ने अनि त्यहाँ बसेर लेख्ने कोही आयो भने फेरि बन्द गरेर दकुर्दै आउने गेट खोल्न त्यस्तो गरेर त्यसरी लेख्नु भनेपछि यो चाहिँ बरानीको बेलामा भयो जस्तो अब तपाईँ यता आर्मीमा नि हुनुहुन्थ्यो भन्नुभयो होइन त्यो बेला चाहिँ लेख्नुभएको भएन त्यो बेला नै लेखेको छ एउटा ए त्यो भएर लेख्नुभएको छ हजुर हजुर अझै अब त्यो धेरै छन् होइन 1000 गीतमा त सबै त सुनाउनु मिलेन एउटा इन्टरभ्यूमा तर तपाईँलाई मनपर्ने सुनौँ होइन अर्को कुन सुनाउनुहुन्छ म इन्डियामा हुँदाखेरि लेखेको सुनाउँछु त हजुरलाई हे यति साह्रै लागेको पिरथी कस गरी जाउँ त म तिमीलाई बिरसी बिरसी हो हो तिमीलाई बिरसी बिरसी जान्छु म त बसमा छडी देशै छडी टाढा जान्छु म त बसमा चढी देशै छडी टाढा नरै बस मयालु फर्किआउँछु घर म फर्किआउँछु पिरथी लाउँछु दुई दिनको जिन्दगी के छ र यति साह्रै लागेको पिरथी कसो गरी जाउँ त म तिमीलाई बिरसी बिरसी तिमीलाई बिरसी बिरसी हो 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 उठी हेर्छु चारैतिर समुद्रको घेरो उठी हेर्छु चारैतिर समुद्रको घेरो ठुलो ठुलो वन नदी कोही छैन मेरो हो उठी हेर्छु चारैतिर समुद्रको घेरो ठुलो ठुलो वन नदी कोही छैन मेरो बाँचे भेट हुनु सम्झे नरुनु बाँचे भेट हुनु सम्झे नरुनु मायाको तिर्सना छ मेरो यति साह्रै लागेको पिरथी कस गरी जाउँ त म तिमीलाई बिरसी बिरसी हो हो तिमीलाई बिरसी बिरसी एकदमै राम्रो यो पनि एकदमै राम्रो रहेछ होइन यो पनि विदेशी भएको विदेशमै बसेको बेला लेख्नुभयो हजुर इन्डियामा विदेशमा नोकरी खोज्न गर्दा लेख्नुभयो अझै त तपाईँले यस्तो खालको गीतहरू लेख्नुभएछ होइन अलिकति पीडामा रहेको बेला होइन एक्लै बसेको बेला एकान्तमा बसेको बेला लेख्नुभएको रहेछ जस्तो अब गीत लेखिरहँदाखेरि अब कुनै बेला लागेन म मेरै पैसाले भए पनि जस्तो दुःख सुख गरेर रेकर्डिङ गरौँ अरू बजारमा एल्बमहरू झिकाउँ होइन अथवा कसै मार्फत कुनै म्युजिक कम्पनीसँग कुनै गीतको कम्पनीसँग जाउँ भन्ने त्यस्तो लागेको लागेन त्यस्तो त लागेको तर छुट्टी आयो घरमा पैसाले पुग्दैन अर्कालाई तिर्नु पर्ने
घरको व्यवहार चलाउनु पर्ने हुँदाखेरि मैले एल्बम निकाल्न सकिनँ सक्नु भएन जे होस् अब तपाईँका पानामा रह्यो भन्नु पर्यो अब पानामै रह्यो मेरो जो लेखेको थियो त्यही पानामा रह्यो अझ जस्तो तपाईँले समय हुन्छ नि अब कुनै समय रातिको समय दिउँसोको समय अब यहाँ घरमा बस्दा पनि लेख्नु भयो भएन त्यस्तो बेला चाहिँ मैले घरमा बस्दा नै लेखेको छु जस्तो पछिल्लो समय रिसेन्टली कुनै बेलै हिजो अथवा अस्ति नै लेखेको कुनै छ त्यस्तो खालको छ त्यो पनि सुनाइदिनु है त छ म एकैछिन हेर्न पाइन्छ हेर्नु न हेर्नु हजुरले कपीमा लेख्नुहुन्छ है हजुर कपीमा यसरी लेखेर ए हुन्छ ल हेरेरै गाउँदा पनि भयो हेरेरै गाएँ हुन्छ हजुर भर्खरै लेखेको छ भर्खरै अहिले तपाईँहरू आउँदा आउँदै लेखेको गाउँछु त रात उजेलो तार जुनाले यो मन रमाइलो माया हुनाले संसार रमाइलो आँखा हुनाले यो आँखाले संसारै देखिन्छ संसारै देखिन्छ तारा जुना बादलले छेकिन्छ तारा जुनाले रात उजालो तारा जुनाले यो मन रमाइलो माया हुनाले संसार रमाइलो आँखा हुनाले संसार रमाइलो आँखा हुनाले खाना लाउन धन पैसा चाहिने धन पैसा चाहिने आँखा छैन झन् दुःख पाइने तारा जुनाले रात राम्रो तारा जुनाले संसार रमाइलो आँखा हुनाले यो मन रमाइलो माया हुनाले मनले सोच्छ आँखाले रुन्छ आँखाले रुन्छ पैसा छैन आँसुले पिर धुन्छ तारा जुनाले संसार रमाइलो आँखा हुनाले यो मन रमाइलो माया हुनाले मनले सोच्छ आँखाले रुन्छ आँखाले रुन्छ पैसा छैन आँसुले पिर धुन्छ तारा जुनाले यो मन रमाइलो माया हुनाले संसार रमाइलो आँखा हुनाले आँखा हुनाले एकदमै राम्रो यो चाहिँ पछिल्लो समय सबैभन्दा पछाडि लेख्नुभयो अहिले तपाईँहरू आउँदा आउँदै बाटोमा आउनुभयो भनेर त्यो यता कालीमाटीमा आएँ भन्दाखेरि लेखेको ए भर्खरै लेख्नुभएको भनेपछि त तपाईँ हरेक टाइम लेख्नु नै हुन्छ क्या हो हजुर एउटा दुईवटा गीत मैले यसो मौका पाउँदा काममा बिजी रहन्छु घरमा नि खेती किसानी अनि लेख्छु भनेपछि त जस्तो अब म अलिकति घरकै कुरा जोड्न चाहिँ घरमा को को हुनुहुन्छ घरमा श्रीमती विष्णु अनि चारवटा छोराछोरी छोरीहरूको सबको बिहा भयो चारवटा दुईवटा छोरा छन् ए ठुलो छोरो अहिले भैरव जानुभएको छ र यहाँ देख्न पाउनु भएन सानो छोरो बारेनमा छ काम भनेपछि जे होस् सबै बाहिर बाहिरै हुनुहुन्छ भनेपछि घरमा बस्ने चाहिँ दुईजना श्रीमान श्रीमती दुईजना मात्रै घरमा बस्ने भनेपछि जस्तो के गर्नुहुन्छ अब यहाँ खेतीहरूमा के गर्नुहुन्छ खेतीमा हामीले यो धान लगाउँछौँ मकैको सिजनमा मकै छरेछौँ अनि यही हो तोरी गहुँ आलु छर्छौँ हजुर त्यति चाहिँ तपाईँहरूले अब यहाँ गर्दाखेरि बस्दाखेरि गर्नुहुन्छ भनेपछि जस्तो अब तपाईँ 63 वर्षको उमेर पुगिसक्नुभयो होइन जस्तो गीत पनि यति धेरै राम्रो राम्रो लेख्नुहुँदो रहेछ होइन जस्तो योभन्दा अगाडि चाहिँ कसैसँग तपाईँले कन्ट्याक्ट अब यस्तो खालको मिडियामा आउँ भन्ने टाइपको कसैलाई त्यसरी कन्ट्याक्ट चाहिँ गर्नुभएको थिएन गरेको थिएन मैले हजुरहरूलाई चाहिँ गरेको पहिलाबारि यहाँ आएर थाहा पाएर गरेको त्यति थाहा थिएन यति साह्रै राम्रो हजुर ठिक छ अब तपाईँको गीतहरू त एकदमै राम्रा राम्रा रहेछन् अब हजारवटा लेखिसकेको त एउटा सायद चलेको लेखकले पनि त्यत्रो धेरै लेखेको हुँदैन जस्तो लाग्छ मलाई होइन धेरै राम्रो राम्रो पनि हुनसक्छ अब आज हामीले हाम्रो मिडियातर्फ मार्फत तपाईँलाई देखाउन पाएको छौँ होइन हामी पनि खुसी छौँ अब तपाईँको गीतै सुन्न चाहनुहुन्छ होला पक्कै पनि दर्शकले किनकि तपाईँको गीतहरू नै राम्रा छन् होइन अरू कुरा गर्नुभन्दा पनि अरू कुरा पनि बिस्तारै जोड्दै जाउँ अर्को कुनै गीत फेरि नि हुन्छ पानी अलिअलि घाँटी दुख्छ कि अब हुन त तिर्खा लाग्छ धेरै मलाई हुन्छ प्यासको लागि होइन त
हजुर ठिक छ, अर्को एउटा गीत सुनौँ है त, फेरि हजुरलाई फोन गर्ने नि हुनु पर्यो, उहाँ हुनुहुन्छ है, ठिक छ, ठिक आइपुग्नु भयो होइन, हामी इन्टरभ्यूमै छौँ, कुन गीत सुनाउनु छ अब? म तपाईँलाई रक्सीको सुनाउँछु र अनि यो पनि सुनाउँछु ल, किनभने मान्छेहरू हाम्रो देशमा रक्सी धेरै खाएर धेरै धनी मान्छे गरिब मान्छे सबै एक लाइनमा व्यस्त भएको हुनाले रक्सी गीत पनि सुनाउँछु। चेनम हजुर का पर्यो घर पनि रक्सी पिनु लाग्दैन डर पनि झ्यामै बनायो रक्सी गनायो तिमलाई पागल बनायो तिमलाई पागल बनायो का पर्यो तिम्रो घर रक्सी पिनु लाग्दैन तिमलाई डर झ्यामै बनायो रक्सी गनायो तिमलाई पागल बनायो तिमलाई पागल बनायो के नाम हजुर के काम गर्छौ के छ नि हलचल रक्सी नपिउ बैँसैमा जन्जाल झ्यामै बनायो रक्सी गनायो तिमलाई पागल बनायो तिमलाई पागल बनायो के छ नि हलचल रक्सी नपिउ बैँसैमा जन्जाल झ्यामै बनायो रक्सी गनायो तिमलाई पागल बनायो तिमलाई पागल बनायो नखाऊ भन्दा खाइहाल्यौ जड पानी आफ्नो जानको केही पर्व नमानी झ्यामै बनायो रक्सी गनायो तिमलाई पागल बनायो तिमलाई पागल बनायो छोरा छोरी श्रीमती माइतै छन् कि घर उनलाई धोका दिने काम नगर झ्यामै बनायो रक्सी गनायो तिमलाई पागल बनायो तिमलाई पागल बनायो तिमलाई पागल बनायो माइतै छन् कि घर उनलाई धोका दिने काम नगर झ्यामै बनायो रक्सी गनायो तिमलाई पागल बनायो तिमलाई पागल बनायो। एकदमै राम्रो, यो चाहिँ रक्सीको बारेमा थियो है, हजुर यो चाहिँ कहिले लेख्नुभएको थियो? यो मैले 4 साल भयो लेखेको, विदेशमा। त्यो बेला चाहिँ के देखेर चाहिँ तपाईँलाई त्यसरी लेख्न मन लाग्यो? फेरि हाम्रो दाजुभाइहरू नेपालीहरू विदेशमा जाँदैन रक्सी खाएर लड्ने पिट्ने, कोही मालिकले झ्यालमा हाल्ने, कोही चाहिँ घरमा पठाउने, कसैको आँखा फुट्ने, हात भाँचिने, यहाँ छुट्टी आउँदा नि कहीँ होटेल पसलमा त्यस्तै देख्ने भएर मैले त्यो लेखेको। ए जस्तो अब विदेश बस्दा चाहिँ तपाईँले धेरै कुरा धेरै पीडा पनि देख्नुभयो होइन, पक्कैमा तपाईँको गीतमा झल्किन्छ ती कुराहरू होइन, जस्तो गीतले त्यहाँ विदेश बस्दाखेरि चाहिँ कस्ता कस्ता खालका दुःखहरू देख्नुभयो नेपालीहरूको चाहिँ? हजुर त्यहाँ दुःखहरू अब यहाँबाट पहिला कुरो त एजेन्टले तलब धेरै बनेर लान्छ, तलब भनेको दिँदैन, दुसरा कुरो भाँडा मार्ने आइमेहरू गएर भाँडा मार्ने तिनीहरूले नखानेसम्म बस्नु पऱ्यो, 12-1 बजीसम्म पार्टी हुन्छ, भनेको तनखा दिन्न, घर भनेको टाइममा छुट्टी जान दिँदैन, काम 12-17 घन्टा लगाउँछ, गर्दिनँ भन्यो भने घर पठाउँछ, बाध्यताले गर्दा गर्नै पऱ्यो गइहालेपछि, अनि त्यस्तो दुःख छ, दुःख छ है हजुर। अनि अब तपाईँ पनि अब विदेश बस्नुभयो भने चाहिँ तपाईँलाई पनि ती कुराहरूसँगमै दुःख थियो? दुःख थियो, ठिक छ। जस्तो अब तपाईँ गीतको गाउने अब तपाईँको लेख्ने रहर रहेछ होइन, जुन कुरा चाहिँ अब अहिले हामी धेरै पछाडि नै आयौँ भन्नुपर्छ उमेरको हिसाबले, तर पनि कला त उमेरले छेक्दैन होइन। जस्तो अब तपाईँलाई फ्यामिलीमा जस्तो परिवारमा चाहिँ कतिको समर्थन गर्नुहुन्थ्यो अब म गीत लेख्छु होइन यसरी गीत गाउँछु पनि भन्दाखेरि चाहिँ? भन्दाखेरि उनीहरूले पनि फ्यामिलीहरूले पनि अनि त्यो गाउ जानेको गाउनुपर्छ भन्ने कुरो उनीहरूले नि भन्नुभयो, अनि मैले पनि अहिले फेरि हजुर मार्फत सहयोग मागेर मैले यो गाउन लागेको। सुरुदेखि नै तपाईँको समर्थनमै हुनुहुन्थ्यो उहाँहरू? हजुर सुरुदेखि मलाई यस्तो गाउनलाई
मन लाग्थ्यो भनेपछि कसैले रोकटोक थिएन भनौँ हजुर ठिक छ जस्तो अब यिनै कुराहरू गरिरहँदा पनि तपाईँका अरू कुराहरू गरिरहँदा म प्रतिभा नै खोज्छु किनकि दर्शकले त्यही खोज्नुहुन्छ होइन जस्तो अर्को गीत कुनै तपाईँलाई फेभरेट अब हजारवटा धेरै लेखिसक्नु भएको छ होइन तीमध्ये पनि कुनै मनपर्ने हुन्छ नि ती टाइपका चाहिँ कुनै अब अर्को एउटा सुनाइदिनु न स्याङ्जे जिल्लाको गीत गाइदिन्छु हुन्छ चेलीबेटीलाई धोकाबाजी जस्तो है हे स्याङ्जे झरे है पिराथीले रोहिन्नु बनाउँछ हो नलाउ माया विचार गरे है नलाउ माया विचार गरे है यो बहिनीको बोली नै गोलियो बोली नै गोलियो तिमलाई देखे घर पनि भुलियो स्याङ्ज झरे है पिराथीले रोई हिन्नु बनाउँछ हो नलाउ माया विचार गरे है नलाउ माया विचार गरे है अहिले माया हाँसे र लाउली पछि धोका खाँदा पो थाहा पाउली स्याङ्ज झरे है पिराथीले रोई हिन्नु बनाउँछ हौ नलाउ माया विचार गरे है नलाउ माया विचार गरे है बाबुआमाले भने जे भन्छन् त्यही मान अर्थी दिँदा बिरानो नठान स्याङ्ज झरे है पिराथीले रोई हिन्नु बनाउँछ हौ नलाउ माया विचार गरे है नलाउ माया विचार गरे है जे भन्छन् त्यही मान अर्थी दिँदा बिरानो नठान स्याङ्ज झरे है पिराथीले रोई हिन्नु बनाउँछ हो नलाउ माया विचार गरे है नलाउ माया विचार गरे है बस्यो आमा माइतीको ढोकैमा वचनलाई खान देऊ भोकैमा स्याङ्ज झरे है पिराथीले रोई हिन्नु बनाउँछ हो नलाउ माया विचार गरे है ठिक छ एकदमै मिठो एकदमै राम्रो एकदमै राम्रो गाउनुभयो होइन आफै लेख्नुभएको एकदमै तपाईँको प्रतिभा त एकदमै राम्रो रहेछ होइन मैले पनि बिस्तारै थाहा पाउँदै गएँ जस्तो पछिल्लो समय चाहिँ गीतहरू आधुनिक गीतहरू पनि छन् होइन पछिल्लो समयमा आएका लोकदोरी पनि अरूले गाएका तपाईँले नलेखेका गीतहरू चाहिँ तपाईँले गाउनुहुन्छ हुन्न नलेखेको गीत त मैले गाएको छैन मैले हेर्ने फुर्सद नि पाएको छैन टिभी रेडियो सुन्ने फुर्सद पाइनँ अस्ति दुई साल भयो म घर आएको म धेरै विदेश बसेको हुनाले मैले ड्युटीमा आफ्नो दुःखले गर्दा यो ड्युटीमै दिन गएको हुनाले मैले टिभी हेर्ने रेडियो सुन्ने मौका नपाएर मैले अलि जान्दिनँ अरूले गाएको भन्छ अरूको जान्नुहुन्न भनेपछि त्यस्तो केही टिभी सिभी हेर्ने मौका पनि पाउनु भने आफै लेख्नुहुन्छ आफै गाउनुहुन्छ त्यति मात्रै आफै गाउँछु आफै लेख्छु आफै पछिल्लो समयका गीतहरू तपाईँले सुन्नुभएको छैन भन्नु पऱ्यो हजुर धेरै मैले सुन्नु पाएको छु आफ्नै गीतहरू हुन त आफ्नै रचना राम्रा हुन् होइन किनकि आफूले रचना गर्नु अरूको रचना भन्दा पनि आफ्नो रचना गाउनु नै राम्रो कुरा हो होइन अलिअलि हामीलाई पानीले पनि भिजाएको छ होइन जस्तो अघि भर्खरै तपाईँको श्रीमती आएर यहाँ अलिकति छेकिदिनु पनि भयो होइन पुछिदिनु भयो ठिक छ जो तपाईँहरूको विवाह भएको चाहिँ कति भयो मेरो बिहा भएको अहिले 32 वर्ष भयो 32 वर्ष भयो हजुर भयो बिहा भएको 32 वर्ष भयो अहिले भनिराख्नु भएको छ यहाँ पानीले भिज्यो भनेर अलिकति माया धेरै गर्नुहुँदो रहेछ हजुर माया धेरै नै गर्नुहुन्छ विदेशमा धेरै बसियो बल्ल 2 साल भयो सँगै बसेको नत्र 2 महिनामा आउने जाने 4 साल 5 सालमा पनि आएँ दुःखले गर्दाखेरि मलाई धेरै दुःख पऱ्यो छोरी बिमारी घरमा सबै बिमारी भए अस्पताल जाने पुर्याउने खर्च धेरै चाहियो मैले सबै आफ्नो कमाइ त्यही अस्पतालमा पुऱ्याएँ अनि यस कारणले पछि मन्दिर बनायो भगवान्लाई शिव मन्दिर बाँदाखेत भन्ने ठाउँमा उत्पन्न हुनुभयो
अनि घरमा पनि राम्रो हुँदै आयो, छोरीलाई नि सन्चो भयो, कान्छी छोरी त्यहीँ आएछन् उनलाई नि सन्चो भयो। अनि त्यस परिवारका सदस्यहरू बिरामी भएकोले तपाईँ विदेशबाट आउनु पर्यो, धेरै पिना पनि भयो, भनेपछि विदेश चाहिँ कति वर्ष बस्नुभयो त टोटल? म 20 वर्ष बसिसकेँ विदेशमा, 18 साल आर्मीमा इन्डियामा नोकरी गरेँ अनि आएँ। ए, भनेपछि 18 साल आर्मीमा जागिर खुवाएर त्यसपछि रिटायर भएर फेरि विदेश जानुभयो 20 वर्ष? हजुर। भनेपछि त करिब करिब लगभग 40 वर्ष चाहिँ तपाईँ विदेशै बिताउनु भयो? विदेशै बिताएँ मैले 40 वर्ष, आफ्नो बाध्यताले गर्दा र दुःखले गर्दाखेरि। ए, भनेपछि जे होस् यी कुराहरू पीडादायी छन् होइन, तर यी पीडालाई बिर्सेर फेरि पनि हामी अर्को गीततिरै लाग्नुपर्छ। तपाईँका गीतहरू धेरै छन्, अर्को एउटा कुनै मन परेको गीत तपाईँले लेखेकै हुन्छ। हो तिमीसँग माया लाउन मलाई इच्छा थियो, हो तिमीसँग माया लाउन मलाई इच्छा थियो, पहिला तिमीले हुन्छ भन्यौ अहिले धोका दियो, अब के गरौँ नि म देशै छोडौँ कि तिम्रो यादमा जिउँदै मरौँ कि, हो तिम्रो यादमा जिउँदै मरौँ कि, हो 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 हे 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 हे, आफ्नो ज्यानको माया मारी पहिला जीवन मलाई दियो, हो आफ्नो ज्यानको माया मारी पहिला जीवन मलाई दियो, अर्कोसँग माया गर्छौ मेरो आत्मा तिमीले लियौ, अब के गरौँ नि म देशै छोडौँ कि तिम्रो यादमा जिउँदै मरौँ कि, हो तिम्रो यादमा जिउँदै मरौँ कि, आउन माया मनमा बस नजाऊ कतै पनि, आउन माया मनमा बस नजाऊ कतै पनि, तिमलाई मैले माया दिए जीवन साथी भनी, अब के गरौँ नि म देशै छोडौँ कि तिम्रो यादमा जिउँदै मरौँ कि, हो तिम्रो यादमा जिउँदै मरौँ कि, हो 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 हे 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 हे, पिराथीको गोली हानी मुटु छिया छिया पार्यौ, हो पिराथीको गोली हानी मुटु छिया छिया पार्यौ, लाखो माया छडी गयौ यो दुखीलाई जिउँदै मार्यौ, अब के गरौँ नि म देशै छोडौँ कि तिम्रो यादमा जिउँदै मरौँ कि, हो तिम्रो यादमा जिउँदै मरौँ कि, तिम्रो हाम्रो माया पृथ्वी के कति छ भनी, तिम्रो हाम्रो माया पृथ्वी के कति छ भनी, हो भुल्न मैले सक्ने छैन जता गए पनि, अब के गरौँ नि म देशै छोडौँ कि तिम्रो यादमा जिउँदै मरौँ कि, हो तिम्रो यादमा जिउँदै मरौँ कि, हो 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 हे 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 हे। सक्यो है? ठिक छ, एकदमै राम्रो थियो यो पनि, एकदमै राम्रो लाग्यो मलाई होइन, लामो पनि रहेछ, ठिक छ ठिक छ, किनकि थोथोरे नै सुनाउनुपर्छ इन्टरभ्यूमा होइन, एकदमै राम्रो छ तपाईँको। काट्दिनँ, करिब तपाईँका धेरै गीतहरू पनि सुन्यो होइन, एकदमै राम्रा पनि रहेछ, न पक्कै पनि दर्शकले कमेन्टमा गरिदिनुहुन्छ, तल प्रतिक्रिया पनि दिनुहुन्छ, त्यसको लागि त हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले मूल्याङ्कन गर्ने हो। मलाई त एकदमै मन पऱ्यो। तपाईँ अब करिब अन्त्यतिर पनि छौँ, केही दुईवटा गीतहरू जति सुनेर अब हामी बिदा हुनुपर्छ, अब चाहिँ कुन सुनाउनुहुन्छ, कस्तो कस्तो खालको लेख्नु भएको छ, कुन सुनाउनुहुन्छ? म हजुरलाई यो हाम्रो नेपाल देशमा घरमा सक्का जाम हुन्छ, कोही विदेशबाट आउने जाने मान्छेलाई नै गाह्रो, यहाँ बस्ने बासिन्दा हामीलाई पनि काम गर्न जाने ठाउँ जान नपाउने टाटा जानलाई यो चक्का जाम भइरहेको छ, र यसको लागि मैले चक्का जामको गीत लेखेको छु, त्यस तपाईँलाई सुनाउँछु। नेपाल घरमा भइरहन्छ चक्का जाम, लाउन सरकार हजुरको दर्शन पाऊ, गाह्रो भयो बेटा हुनलाई, नजाऊ विदेश पहाड तराई, गाउँघरलाई छाडेर
सम्झिरो नलाई सम्झिरो नलाई विदेश बटी घर जानको बीच बाटोमा चक जम्बन भएको गाह्रो भयो भेट हुनलाई नजाऊ विदेश पहाड तरै गाउँघरलाई छाडेर सम्झिरो नलाई सम्झिरो नलाई विदेश जानु मन मलाई लाछैन दुःख के हो सरकारलाई थाहा छैन गाह्रो भयो भेट हुनलाई नजाऊ विदेश पहाड तरै घर गाउँलाई छाडेर सम्झिरो नलाई सम्झिरो नलाई अब देखि नगर चक्काजम देशको विकास भएन माफिपम गाह्रो भयो भेट हुनलाई नजाऊ विदेश पहाड तरै घर गाउँलाई छाडेर सम्झिरो नलाई सम्झिरो नलाई चक्क जमले बन भयो सबै काम देशको विकास सरकारले गरिपम गाह्रो भयो भेट हुनलाई नजाऊ विदेश पहाड तरै गाउँघरलाई छाडेर सम्झिरो नलाई सम्झिरो नलाई एकदमै मिठो यो पनि एकदमै राम्रो थियो यो चाहिँ चक्का जामको बारेमा थियो होइन भनेपछि नेपालमा धेरै त्यस्तो समस्या आएपछि तपाईँले लेख्नुभयो लेखेको हजुर यो पनि एकदमै राम्रो लाग्यो होइन जस्तो तपाईँको प्रायः चाहिँ सबै रचनाहरू राम्रा रहेछन् होइन करि करि अन्त्यतिर पनि छौँ अब केही गीतहरू सुनेर केही कुराहरू समेट्ने कोसिस गरेँ मैले होइन अब केही कुरा भन्न मन लागेको छ भने त्यो पनि केही छुट्याएको छ भने तपाईँले भन्न पनि सक्नुहुन्छ र एउटा गीत सुनेर हामी बिदा हौँ है त म अहिले यो गीत गाउँदैछु यो मान्छेहरू पठाउनु सकेँ एकैछिन मैले हुन्छ तपाईँले अब खोज्नुपर्ने पनि हुन्छ होइन त यो मैले अहिले हाम्रो नेपालमा भनौँ न कहीँ न कहीँ मान्छेहरूमा जातिपातिमा भेदभाव पनि चल्दैछ नराम्रो कुटापिट पनि भइरहेको थियो अस्ति नै काठमाडौँमा त्यस्तो भएको हुनाले मैले यो गीत लेखेको छु सुनाउँछु है संसार एउटै हो मानिस एउटै हो मनले माने ढुङ्गानी देउतै हो यो धरती देउतै हो जल पनि देउतै हो सानो ठुलो कहीँ छैन कुनै जात कहीँ छैन कुनै जात मात्रै फरक परेछ दिन र रात संसार एउटै हो मानस एउटै हो मनले माने ढुङ्गानी देउतै हो यो धरती देउतै हो जल पनि देउतै हो सानो ठुलो जात कसले भन्छ र जात कसले भन्छ र शिव पार्वतीले बनेको संसार मानिस एउटै हो मानिस एउटै हो मनले माने यो धरती देउतै हो जल पनि देउतै हो
मानिस रच्ने मानिसलाई रचेको देउतै हो, रचेको देउतै हो, जाति धर्म संसारको एउटै हो, मानिस एउटै हो, मनले माने यो धरती देउतै हो, जल पनि देउतै हो, जल पनि देउतै हो, धर्म तीर्थ नगर पापिनी नगर पापिनी छैयो भन्दा झन् पापै थापिनी, संसारै एउटै हो, मानिस एउटै हो, छैयो भन्दा झन् पापै थापिनी, घर सिदाने बसोबास जैथो गाउँ, बसोबास जैथो गाउँ, छैयो भन्छौ कहाँ छ र चोखो ठाउँ, संसारै एउटै हो, मानिस एउटै हो, मनले माने यो धरती देउतै हो, जल पनि देउतै हो। एकदमै राम्रो, अन्तिममा एकदमै मिठो गीत, एकदमै सन्देशमूलक गीत सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण तपाईँको एकदमै राम्रा राम्रा रचनाहरू रहेछन्, हामीले पनि प्रस्तुत गर्ने मौका पायौँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अन्तिममा अब धेरैले हेर्नुहुन्छ स्वदेश विदेश होइन, त धेरै अपीडामा परेको तपाईँलाई पनि थाहा छ होइन, सम्पूर्ण विदेशको अब हाम्रो बाध्यता पनि हो, धेरै नेपाली विदेश जानुहुन्छ, सम्पूर्णले हेर्नुहुन्छ, सम्पूर्ण हेर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा? सम्पूर्ण दर्शकहरूले हेर्ने यहाँ मेरो अहिले मैले गाएछु यो गीत हेर्ने दर्शकहरूले हजुरलाई मन पसन्द आयो भने हजुरले हामी सबैको यस्तो सहायता गर्न चाहनु हो भने हामीले अब यहाँ सरहरू आउनुभएको छ उहाँले लगेर मलाई भिडियो गर्न लगाइनु भयो भने सबैले हेरिदिनु होला या मन चोइस गरिदिनु होला, एउटा सहायक पाउँ भनेर मैले हजुरहरूलाई चाहिँ यो निवेदन गर्दैछु। ठिक छ, एकदमै अब तपाईँको घरसम्म आयौँ, तपाईँले राम्रो समय पनि दिनुभयो होइन, हरेक माहौल मिलाइदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर नमस्कार सर, धेरै धेरै हजुरलाई धन्यवाद छ यहाँसम्म आइपुग्नु भयो, मेरो सहायता गर्नुभयो, धेरै धन्यवाद छ। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।